नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ पोखरा न्युजको कार्यक्रम हेल्दी लाइफ। हेल्दी लाइफको प्रत्येक अङ्कमा हामी कुनै रोग विशेषज्ञ डाक्टरसँग कुराकानी गर्ने गर्छौँ। रोग कसरी लाग्छ, रोगबाट बच्ने तरिकाहरू के छन्, यदि रोगले सताइहाल्यो भने त्यसको औषधि उपचार कसरी गर्ने त। बिरामीले औषधि खाइरहेको हुन्छ, औषधि खाएर निको हुन्छ कतिपय रोगहरू भने कतिपय रोगहरूको अपरेसन गर्नुपर्ने जरुरत हुन्छ। शरीरभित्र कुनै त्यस्ता गिर्खाहरू अथवा शरीरभित्र कुनै अङ्गमा पत्थरीहरू हुनसक्छ, कहिलेकाहीँ त्यस्तो डिफेक्सनहरू आइरहेको छ, काहीँ शरीरका पार्ट्स पूर्जाहरू बिग्रिरहेका छन् भने कहिलेकाहीँ अपरेसनको जरुरत पर्छ, शल्यक्रिया पनि भनिन्छ। र कोभिड-19ले विश्वलाई आक्रान्त बनाइरहेको यो अवस्था छ। कोरोना भाइरसको सङ्क्रमण बढिरहेको छ विश्वमै, नेपालमा पनि यसको सङ्क्रमण बढिरहेको छ। त्यति आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन, तर पनि सावधानी अपनाउनुपर्ने जरुरत छँदैछ। चरक मेमोरियल हस्पिटलद्वारा प्रायोजित कार्यक्रम हेल्दी लाइफको आजको अङ्कमा हामी सर्जरीको विषयमा, अपरेसनका विषयमा कुराकानी गर्ने गर्छौँ। कस्तो अवस्थामा बिरामीको अपरेसन गर्ने त, त्यो अपरेसन गर्नुपर्ने जरुरत के हो त, यो विषयमा आज हामी कुरा गर्छौँ। आज हामीसँग हुनुहुन्छ सर्जन, ल्याप्रोस्कोपी सर्जन पनि हुनुहुन्छ। उहाँ बिरामीहरूलाई धेरै उपचार गर्दै आउनु भएको छ, चिरफार अपरेसन गर्दै आउनु भएको छ, धेरै बिरामीको जीवन उद्धार गरिरहनु भएको छ। एकजना यङ एन्ड एनर्जेटिक डाक्टर हुनुहुन्छ, डाक्टर कोविद नेपाल। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ डाक्टर कोविद नेपाललाई। डाक्टर साहब, वेलकम टु आवर शो। थ्याङ्क यू सो मच ऋषिजी। कोरोना भाइरसले विश्वलाई आक्रान्त बनाएको छ, त्यसमा नेपालीहरू पनि ग्रसित छन्। अहिले दिनानुदिन त्यसको सङ्ख्या बढिरहेको छ, सङ्क्रमितको सङ्ख्या बढ्या छ र मृत्यु पनि भइरहेको घटनाहरू छन्। यहाँले मेडिकल क्षेत्रमा यति लामो समय काम गरिरहनु भएको छ, यसरी हेर्दा अहिले नेपालमा पनि यो रोग आइरहेको छ, यो नयाँ हो, एउटा विश्व परिवेशमा यो नयाँ एक्सपिरिमेन्स भइरहेको छ सबैलाई। यसरी हेर्दाखेरि यो कोभिड-19को अन्त्यको लागि के जाडो मौसमै लाग्नु पर्ला अथवा कहिलेसम्म कोभिडको चाहिँ यो प्रिभ्यालेन्स, यो एउटा नेपालमा कहिलेसम्म यो विद्यमान हुनसक्छ अथवा यसको चाहिँ न्यूनीकरण कहिले होला जस्तो लाग्छ यहाँलाई आफ्नो स्टडी अथवा यो काम गर्ने दौरानमा के देख्नुहुन्छ? हजुर, त्यो चाहिँ हेर्नुहोस्, म चाहिँ सर्जन परेँ। अब मेरो डाइरेक्टली फिल्डको विषय नभए पनि हजुर, जुन पहिलाको एक्सपिरियन्सेसहरू अब यस्तोमा नयाँ रोग देखिँदाखेरि कसैले पनि प्रिडिक्ट भनेर यत्तिकै यही टाइममा सकिन्छ भनेर कसैले पनि अहिले भन्न सक्ने अवस्था चाहिँ छैन। अब तर यो चाहिँ कस्तो छ भने जुन एउटा कोर्स अफ डिजिजको कोर्स, जुन रोगको एउटा आफ्नो कोर्स हुन्छ, त्यसले चाहिँ आफ्नो कसरी लिन्छ भनेर पनि अहिले नयाँ रोग भएको कारणले गर्दाखेरि एक्ज्याक्टली प्रिडिक्ट गर्न, अब जाडो नै कुन जाडोपछि पनि बन्द हुन्छ कि हुँदैन अझै पनि कसैले भन्न सक्ने पुरै त्यो चाहिँ होइन। अब तर यो चाहिँ हामीले अझै पनि इन्टरनेसनल जसरी अब यस्तोमा चाहिँ हाम्रो मेडिसिनमा के हुन्छ भनेदेखि पहिलादेखिको एक्सपिरियन्सेसहरूबाट पहिलाको त्यस्तै सिमिलर रोगहरू कतिसम्म लामो समयसम्म बसेका थिए त्यही अनुसारै हामीले प्रिडिक्ट गर्नुपर्ने हुन्छ। अब यो चाहिँ अब म इमिडिएटली अब त्यही भाइरोलोजिस्ट र फिजिसियन नहुँदाखेरि मैले सिधै यसलाई प्रिडिक्ट गर्न म आफ्नो ओपिनियन जस्तो केही अवेरनेसका कुराहरू हुन्छन्, हामी सतर्क रहने विषयमा सोसियल डिस्टेन्सका कुराहरू छन्, सेनिटाइजर प्रयोगका कुराहरू छन्, मास्कका कुराहरू छन्, यसले केही न केही हदसम्म कन्ट्रोल गरिरहेको छ। मान्छेहरू आजकल चाहिँ बजारमा खुलेआम हिँडिरहेको छ। जति बेला कोरोना थिएन त्यो बेला डराइरहेको थियो, अहिले जति बेला कोरोनाको सङ्क्रमित सङ्ख्या बढिरहेको छ खुलेआम हिँडेको छ, ओपनली हिँडिरहेको छ, केही हुँदैन, कोरोनाले केही गर्दैन भने पनि छ एक खाले भने, एक खाले मान्छेहरू चाहिँ अझै पनि डरेर आएको, मान्छेले भेट्दा पनि एक खालको चाहिँ नि डिस्टेन्स मेन्टेन गरिरहेको, एकअर्कामा भेटघाटै कम भइरहेको छ। यसलाई हेर्दाखेरि हामीले अझै एउटा मेडिकल्ली के सजेस्ट गर्न सक्छौँ आम मान्छेहरूको लागि? हजुर, यसमा चाहिँ सतर्कता नै हो, किनभने अब लाग्दाखेरि पनि हुन्छ, अब स्टडीहरू त्यही अनुसार आएको छ, सबैलाई नै ग्रसित बनाएर गर्ने होइन। केही हदसम्म 90% जतिसम्मलाई त साधारण रुगाखोकीकै मात्र त्यो सिम्टमहरू मात्रले पनि बिस्तारै निको हुने पनि देखिएको छ। त्योभन्दा बडीलाई चाहिँ अब त्योभन्दा जति अब देखिएकै चाहिँ अलिकति जति उमेर पुगेकाहरू अरू रोगहरूले ग्रसित मान्छेहरूमा चाहिँ अलिकति कडा भएर गएको छ। तर त्यति भन्दा पनि आफूले आफ्नो सतर्कता चाहिँ लिनु नै पर्ने हुन्छ। अब सामाजिक दूरी भयो, हात सफा राखिराख्ने कुरा भयो, सेनिटाइजरले होस् वा हात धोएर भयो र मास्कहरूको प्रयोग त्यो चाहिँ गरिराख्नु नै पर्ने हुन्छ। अब हामी यहाँको विशेषज्ञता, यहाँको स्पेसलाइजेसन जुन फिल्ड हो त्यही कुरा गरौँ।
जनरली बिरामी अपरेसन गर्नुपर्ने भयो भनेपछि डराइरहेको हुन्छ कि त बिरामीको एउटा भिजिटर होस् आफन्त होस् अपरेसनै गर्नु पर्यो भोलि अपरेसन छ अपरेसन हुँदैछ अपरेसन सफल हुन्छ कि हुन्न यो विषयमा जो कोही मान्छे एउटा मनोवैज्ञानिक हिसाबले पनि आत्तिरहेको हुन्छ औषधि खाइरहेको छ तर कुनै दिन अपरेसन गर्नुपर्ने कुराहरू हुन्छ जनरल सर्जरी अपरेसन भन्ने बित्तिकै मान्छे आत्तिन्छ र त्यो शरीरको कुनै पार्ट काटेर फाल्नु अथवा जोड्नु पर्ने कुनै त्यस्ता कुराहरू हुन्छन् जनरली हामीले कुरा गर्दाखेरि अहिले पित्त थैलीमा पत्थरी नै देखा पर्यो त्यही अपरेसनबाट सुरु गरौँ कुन हकमा चाहिँ अपरेसन गर्नै पर्ने हुन्छ र अपरेसन गर्न नपर्ने अवस्था भनेको औषधि सेवन गर्दा पनि पित्त थैलीको चाहिँ पत्थरीहरू जान्छ भने अपरेसन किन गर्नु पर्यो र अपरेसन गर्नुपर्ने अवस्था कति बेला आउँछ रक्षा यसो पित्त थैलीकै हजुरले कुरा गरिहाल्नुभयो अब यो पित्त थैलीको पत्थरमा हामीले अपरेसन गर्ने भनेको अब दुई तरिकाले गरिन्छ एउटा चाहिँ हाम्रो इमर्जेन्सी सर्जरी भनेर हुन्छ जुन चाहिँ आकस्मिक हिसाबमा गर्ने र अर्को चाहिँ इमर्जेन्सी नभए तापनि हामी इलेक्टिभ भन्छौँ त्यो चाहिँ आफूलाई उहाँको सबै कुराहरू मिलाएर आफ्नो टाइम मिलाएर चाहिँ गर्न मिल्ने अर्को इलेक्टिभ सर्जरीहरू गर्न मिल्छ अब गर्नै पर्ने चाहिँ कस्तो हुन्छ भने इमर्जेन्सी भनेको पित्त थैलीले गराउने इमर्जेन्सी भनेको जुन पित्त थैलीको पत्थरले पित्त थैलीको जुन पित्त नलीमा जाने बाटो हुन्छ त्यसलाई छेक्दाखेरि चाहिँ त्यसले पित्त थैलीमा भएको जुन रस चाहिँ जम्मा हुँदा त्यहाँ चाहिँ कीटाणुहरू सङ्क्रमण भएर जान्छन् र पित्त थैली नै पुरै सुन्निएर पाकेर जान सक्छ जति पाक्न थाल्यो त्यसको त्यो जुन पित्त थैलीको पर्खाल हुन्छ त्यो चाहिँ पातलो हुँदै गएर फुट्न सक्ने सम्भावनासम्म पनि हुन्छ त्यही भएर त्यो जब पित्त थैली सुन्निन थालेको छ त्यति बेला चाहिँ सकेसम्म इमर्जेन्सीकै हिसाबमा 7 दिन जस्तो भित्रमा नै अपरेसन गर्नुपर्ने हुन्छ पित्त थैली सुन्निँदाखेरि अब इमर्जेन्सीमा चाहिँ त्यो अब कि चाहिँ पित्त थैलीको पत्थरसँग तपाईँको पित्त थैलीमै मासु पलाएको जस्तो सङ्केत देखियो भन्नाले क्यान्सरसँग सम्बन्धित हुन सक्ने सम्भावना देख्न थाल्यो भने त्यसलाई पनि सकेसम्म चाँडोको चाँडो नै अपरेसन गर्नुपर्ने हुन्छ र अर्को चाहिँ पित्त थैलीको पत्थरको कारणले गर्दाखेरि त्यो पित्त नली नजिकै हुन्छ त्यसले पित्तको नलीलाई ठेलेर गएर त्यसमा जन्डिसहरू उत्पन्न गराएको छ भनेदेखि कलेजोलाई पनि असर गर्छ कलेजोमा अब त टाँसिएर नै बसेको हुन्छ तर नलीमा त्यो जन्डिस गराउनको लागि चाहिँ पित्तको नलीलाई चाहिँ छेकेर जुन कलेजोमा बनेको हुन्छ आन्द्रामा आउन नपाउँदा चाहिँ रगतमा पित्त फर्केर चाहिँ जन्डिस हुने एक प्रकारको जन्डिस हुन्छ त्यस्तो हुन थालेको छ भने चाहिँ सकेसम्म चाँडो नै अपरेसन गर्नुपर्ने हुन्छ अब त्यो बाहेक हामीले अरू अपरेसन गर्ने कारणहरू भनेको कि चाहिँ पित्त थैलीकै पत्थरको कारणले गर्दाखेरि बिरामीलाई दुखाइहरू भइरहेको छ त्यसले गर्दा अब धेरै जसो हुने भनेको जुन हामीले ग्यास्ट्रिक भनेर सबै बिरामीहरू बुझ्नुहुन्छ माथिल्लो पेट दुख्ने खानाहरू खाइसकेपछि पेट फुलेको जस्तो हुने वा चाहिँ अमिलो पानीहरू फर्केको जस्तो हुने त्यो डिस्पेप्टिक सिम्टम्स भन्छ हामी त्यस्तो सिम्टमहरू चाहिँ पित्त थैलीको पत्थरको कारणले गर्दा देखिएको छ भनेदेखि चाहिँ त्यसलाई अपरेसनतिर जानुपर्ने हुन्छ तर त्यो चाहिँ हामी इलेक्टिभ हिसाबमा जान्छौँ अब नदुख्दाखेरि हामीले निकाल्नुपर्ने कारण चाहिँ के भनेदेखि पित्त थैलीमा जुन पत्थर बन्छ त्यो जति ठुलो भयो त्यो अब पित्त थैलीको लागि ठुलो भन्नाले 2 सेन्टिमिटर भन्दा बढी त्यो हुन थालेको छ भनेदेखि त्यो क्रमशः जुन पित्त पेटमा बसिरहेको छ त्यसले चाहिँ पित्त थैलीको भित्री पत्रलाई चाहिँ गिज्याइरहेको जस्तो हुन्छ र वर्षौं दशकौंसम्म बसिसकेको छ भने चाहिँ अलिअलि जिस्काउँदा अलिअलि त्यो क्यान्सरमै पनि परिणत हुन सक्ने सम्भावना रहन्छ त्यो कारणले गर्दाखेरि हामीले 2 सेन्टिमिटर भन्दा ठुलो पत्थरहरू छन् भने चाहिँ सकेसम्म चाँडै नै निकालेको राम्रो भनेर सल्लाह दिन्छौँ र अर्को भनेको एकदमै सानो मसिनो पत्थरलाई जुन बनिरहेको हुन्छ धेरै छ यो बालुवा जस्तो बनेको छ भने चाहिँ त्यतिसम्मको लागि चाहिँ हामीले औषधिमा पनि हेर्न सक्छौँ तर त्योभन्दा बढी ठुलो भएको छ दुखाइहरू भइरहेको छ भनेदेखि चाहिँ अपरेसनतिर गएको राम्रो हुन्छ पत्थरीको कुरा गर्दा पित्त थैलीको पत्थरी र मृगौलाका पत्थरी जनरली मृगौलाको पत्थरीमा पानी खाइदियो भने पनि सानसानो कट छ नि पानी खाए पनि जान्छ रे भन्ने कुराहरू आउँछ अब कहिलेकाहीँ त्यो पत्थरीको अपरेसन गर्दा पनि ओपनली त चिरेर गर्ने अपरेसन भन्दा अर्को ल्याप्रोस्कोपी प्रविधि राम्रो छ अरे भन्ने कुरा आयो यसमा मैले यो मृगौलाको पत्थरीसँगै ल्याप्रोस्कोपी पनि कुरा जोड्न चाहेँ अब ओपनली सर्जरी अथवा यो ट्रेडिसनल सर्जरी र ल्याप्रोस्कोपी प्रविधि कस्तो हो त्यसका फाइदाका विषयमा पनि अलिकति चर्चा गरिदिनु हजुर हुन्छ अब ओपन सर्जरी जुन हामीले पहिलादेखि र अहिले पनि त्यसको रोल कम भएको त होइन तर सबभन्दा मूल सर्जरी ओपन सर्जरीको ब्याकअप नभइकन ल्याप्रोस्कोपी सकेसम्म हामी गरिँदैनौँ किनभने ओपन सर्जरीमा गर्न सकिने भइसकेपछि मात्र हामी ल्याप्रोस्कोपीमा गएको राम्रो हुन्छ अब ल्याप्रोस्कोपी भनेको चाहिँ के भनेदेखि हामीले जुन पेटको भित्रपट्टि भएका अङ्गहरू त्यो भनेको पित्त थैलीदेखि लिएर आन्द्राभुँडी कलेजोसम्मै तिनीहरूको लागि चाहिँ गर्ने अपरेसन चाहिँ हाम्रो ल्याप्रोस्कोपीबाट हुन्छ मृगौलाको पत्थरको लागि चाहिँ ल्याप्रोस्कोपी टर्म हामी युज गर्दैनौँ त्यसको लागि चाहिँ हामीले एन्डोयुरोलोजी भन्ने हुन्छ त्यसको लागि चाहिँ अलिकति
अलिक केही हदसम्म अलिकति फरक हुनु चाहिँ हुन्छ जुन हामीले यो एन्डोस्कोपिक सर्जरीमा पर्छ तिनीहरू सबै। अब ल्याप्रोस्कोपी र पित्तथैलीको चाहिँ कसो छ भनेदेखि पित्तथैलीको पत्थरको लागि अहिले पहिलाको जस्तो जुन ठुलो घाउ बनाएर, अब ठुलो घाउ चाहिँ पहिला कस्तो हुन्थ्यो भनेदेखि दायाँपट्टि, यो पित्तथैली हाम्रो पेटको दायाँपट्टि हुन्छ, दायाँपट्टि पुरै नै झन्डै 8 देखि 10 सेन्टिमिटरको घाउ बनाएर निकाल्नुपर्ने हो। अब यसमा यो दुइटै ओपन सर्जरी जुन चिरेर गर्ने र ल्याप्रोस्कोपी सर्जरीमा भित्रपट्टि गरेर जुन हामीले अङ्गलाई जुन निकाल्दैछौँ पत्थरको लागि जुन उपचार छ त्यो भित्रपट्टि गर्ने काममा खासै फरक होइन। गर्नुपर्ने हामीले पित्तथैलीको पत्थरको लागि पित्तथैली नै निकाल्ने हो। तर फरक चाहिँ के भने कति ठुलो घाउ हुन्छ त्यसमा आम मान्छेले बुझ्ने भाषामा ल्याप्रोस्कोपी सर्जरी भनेको प्वाल पारेर, एकदम सानो प्वाल पारेर भित्र औजारहरू छिराउने हो। हजुर। ओपन सर्जरी भनेको त्यसलाई चिर्ने, काट्ने। हजुर। अब यो सानो प्वाल पारेर भित्र छिराएर औजारहरूले काम गर्न सक्छ त फेरि? हजुर, यो चाहिँ हामीले कसरी गर्छौँ भने ल्याप्रोस्कोपीमा चाहिँ हामीले सबभन्दा पहिला मूलतः नाइटोमा चाहिँ हामीले सबभन्दा ठुलो घाउ बनाउँछौँ। त्यसले 1 देखि 1.5 सेन्टिमिटरसम्मको घाउ हुन्छ। त्यहाँबाट हामी भित्रपट्टि चाहिँ हाम्रो जुन हामीले कमनली थाहा पाउने कार्बन मोनोक्साइड एउटा ग्यास चाहिँ भित्र पेटमा पठाएर तलपट्टिको अङ्गहरू र जुन हाम्रो पेटको पत्र हुन्छ, मासुको पत्रहरू हुन्छ, तिनीहरूलाई चाहिँ अलिकति खाली ठाउँ बनाउँछौँ कि त्यो चाहिँ हामीले ग्यास छिराएर हुन्छ, कार्बन डाइअक्साइड युज गर्छौँ हामी त्यसको लागि। त्यो जब खाली ठाउँ बन्छ त्यसमा चाहिँ हामीले अरू सानो ठाउँमा अरू सानो सानो घाउहरू बनाएर जुन औजारभित्र छिरिन्छ त्यो चाहिँ हामी पहिलाबाट दूरबीन लगेर भित्र हेर्छौँ। भित्र हेरिसकेपछि दूरबीन चाहिँ हाम्रो त क्यामेरामा भित्रपट्टिको जुन जे देखिन्छ त्यो चाहिँ हाम्रो मोनिटरमा देखेको हुन्छ, टिभीमा देखिन्छ र त्यसैको आधारमा हामीले अरू जुन औजारहरू भित्रपट्टि छिराइसकेर त्यो औजारको माध्यमबाट चाहिँ त्यो अङ्गलाई चाहिँ निकाल्ने हाम्रो प्रक्रिया सुरु हुन्छ। घाउ सानो हुन्छ त्यसले गर्दा यसको निको हुने दर अथवा निको हुने टाइमिङ चाहिँ नै अलिकति छिटो हुन्छ, त्यो अर्थमा बिरामीलाई सजिलो हुन्छ। हजुर, एकदम। यो चाहिँ कस्तो छ भने जति ठुलो घाउ भयो त्यति नै तपाईँको मासु काट्नुपर्ने धेरै हुन्छ। जति धेरै मासु काटेको छ मांसपेशीमा हुने चोटहरू बढी भयो, नसाहरूमा बढी चोट हुन्छ। अब त्यो हुँदाखेरि कस्तो छ भने अपरेसन पछि बिरामीलाई घाउको दुखाइहरू हुने, घाउहरू पाक्न सक्ने सम्भावनाहरू हुने चाहिँ ठुलो चिर्दाखेरि बढी हुन्छ। अब जति सानो घाउ भयो, घाउसँग सम्बन्धित जुन जुन समस्याहरू हुन्छन् त्यो भनेको घाउ पाक्ने, दुखाइहरू हुने, त्यो चाहिँ ल्याप्रोस्कोपी जुन सानो सानो पाल बनाएर गर्दाखेरि चाहिँ सबै दुखाइहरू पनि कम हुने, घाउ पाक्न सक्ने सम्भावनाहरू पनि कम हुँदै जान्छ। अब त्यो हुने बित्तिकै तपाईँको अपरेसन गरेको कति मान्छेहरूलाई त त्यही दिन नै पनि हामीले डिस्चार्ज पनि गर्न सकिन्छ वा भोलिपल्ट पनि डिस्चार्ज गर्न सकिन्छ ल्याप्रोस्कोपी गर्दा। चिरेको मान्छेलाई दुखाइहरू भइराख्ने भएको भएर कमसेकम 5 देखि 7 दिनसम्म पनि राख्नुपर्ने हुनसक्छ। अब जनरल टाइपको अपरेसन र ल्याप्रोस्कोपी अपरेसन यो बिचमा चाहिँ नै बिरामीलाई सजिलो पनि भयो, अलिकति मोडर्न टाइपको चाहिँ नि उपचार पद्धति पनि भयो। यो अर्थले चिकित्सकहरूलाई पनि त्यहाँ अपरेसन गर्दाखेरि, सर्जरी गर्दाखेरि अलिक सजिलो पनि होला। साथसाथै प्राइजका दृष्टिकोणले होइन, बिरामीले तिर्नुपर्ने फीका दृष्टिकोणले चाहिँ नि त्यो नर्मल खालको सर्जरी भन्दा ल्याप्रोस्कोपी सर्जरी चाहिँ अलिकति महँगो पर्न आउँछ कि यसको रेटको विषयमा? रेट ठ्याक्कै यही भन्नुपर्ने अवस्था होइन, तर कम्पेरिटिभली तुलनात्मक हिसाबले चाहिँ नै अलिकति महँगो पर्छ कि नर्मलै हो? त्यो विषयमा आम मान्छेहरूले जान्न चाह्यो भने के भन्नु सक्छ? अब यो चाहिँ कस्तो छ नि, किन अघि हामीले भन्यौँ नि, किनभने यसमा तपाईँलाई क्यामेरा छुट्टै चाहिने हुन्छ, भनेपछि औजारहरू छुट्टै चाहिन्छन्। यो चाहिँ अरू हामीले चिरेर गर्ने अपरेसनभन्दा केही हदसम्म फरक र अलिकति मोडर्न सामानहरू चाहिने हुन्छ। त्यो सामानको युजसँग भएको कारणले गर्दाखेरि चाहिँ केही हदसम्म चिरेको भन्दा अलिकति महँगो चाहिँ रहन्छ। तर त्यो कुरा चाहिँ कस्तो छ भने जति दिन तपाईँको अस्पताल भर्ना हुने रकमहरू छ त्यो चाहिँ तपाईँको घटेर जाँदैछ कि, किनभने जब तपाईँको साधारणतया पित्तथैलीकै भयो, हामीले त्यही कुरा गर्दैथ्यौँ। पित्तथैलीकै अपरेसन गरेर गर्दाखेरिको तपाईँको आज अपरेसन पित्तथैलीको त्यो ल्याप्रोस्कोपीबाट गर्नुभएको छ भने तपाईँको भोलि वा पर्सिपल्टमा नै डिस्चार्ज गर्न सकिन्छ। भनेपछि चिरेर गर्दाखेरि तपाईँको कमसेकम 7 दिनसम्म अस्पतालमै बसिराख्नु पर्ने हुन्छ। भनेपछि हस्पिटल स्टे जति छोटो भयो तपाईँको हस्पिटलमा बसेको खर्च चाहिँ त्यही अनुसार कम हुँदै जान्छ। तर त्यो हिसाबमा चाहिँ ब्यालेन्स भएर जान्छ जस्तो मेरो ओपिनियन छ र त्यो संसारभरि पनि त्यही पनि देखिएको छ। कस्ट चाहिँ अपरेसन गर्नेकोमा चाहिँ केही हदसम्म बढी हुन्छ, तर ओभरअल गर्दाखेरि खासै त्यसले फरक पर्दैन, बिरामीको फाइदा चाहिँ बढी हुन्छ। यस्तो निको हुने दर अथवा त्यो घाउको रिकभरी क्वालिटी हुन्छ नि, अब ट्रेडिसनल मेथडबाट पुरानो तरिकाबाट ओपन सर्जरी गरेको चाहिँ त्यति राम्रो नहुने, ल्याप्रोस्कोपी गरेको चाहिँ अझ राम्रो हुने, त्यो हुन्छ कि त्यो एउटा ट्रिटमेन्टको क्वालिटी अथवा भित्र चाहिँ एउटा चाहिँ फाइनल निको हुने अथवा उसको एउटा क्वालिटी अफ लाइफमा चाहिँ एउटै खालको दर हुन्छ कि
फरक हुन्छ त्यसमा अलिकति फरक पर्छ। त्यो चाहिँ फेरि साइजमै फरक पर्यो। जति ठुलो घाउ भयो तपाईँको चाहिँ कस्तो हुन्छ नि, अब एउटा इमिडिएटली त हुने होइन, तर अपरेसन गरेको केही समय पछि हुने एउटा समस्या भनेको चाहिँ जुन त्यो हामीले त चिरेर गर्दाखेरि चाहिँ त्यही जुन मासुको पत्रहरू हामीले काटेको हुन्छौँ त्यसलाई टाँका लगाएर बन्द गरेको हुन्छ। अब ठुलो घाउहरूमा चाहिँ जति त्यो टाँकाहरू लगाएको छ, यो चाहिँ हाम्रो पहिला जतिको मासुको जति बलियोपन हुन्छ नि, मासुमा जुन बल हुन्छ त्यो चाहिँ 3 महिनासम्म चाहिँ त्यतिसम्म पुग्न सकेको हुँदैन। र त्यो समयमा पेटमा धेरै प्रेसरहरू पर्यो वा चाहिँ बिरामीहरूको डायबिटिजहरू अरू समस्याहरू छ भनेदेखि चाहिँ त्यो जति राम्ररी निको नहुँदाखेरि चाहिँ खुकुलो भएर हर्नियाहरू हुन सक्ने सम्भावना रहन्छ। अब त्यो जति सानो घाउ भयो त्यो समस्या फेरि पनि कम हुन्छ। तर त्यसले गर्दाखेरि त्यो ठुलो वा सानो घाउमा निको हुने क्रममा चाहिँ भित्री प्रविधिमा त्यो जुन जिउको आफ्नै बनावटबाट जुन बन्द हुने छ त्यसमा चाहिँ खासै फरक पर्दैन। घाउको मात्रै क्वालिटी हो, ठुलो सानो भएको कारणले गर्दा समस्या चाहिँ कम हुन्छ, तर भित्र हिल हुने कुरामा चाहिँ खासै फरक चाहिँ होइन, किनभने नेचुरली जुन हिलिङ प्रोसेस हुन्छ त्यो चाहिँ सिमिलरै हुन्छ। तर ठुलो भएको कारणले गर्दाखेरि अरू समस्या आउन सक्ने सम्भावना बढी हुन्छ। वे फरक मात्रै हो, हजुर, तर त्यसको रिजल्ट चाहिँ एउटै। रिजल्ट एकदम। अब पछिल्लो समय धेरै मान्छेले ल्याप्रोस्कोपी तरिकाबाट चाहिँ अपरेसन गर्ने भन्ने एउटा माहौल बनिरहेको हुन्छ। आम मान्छेले सुरुवातमा त बुझिरहेको हुँदैन, तर डक्टरले बुझाउँदाखेरि ल्याप्रोस्कोपी भनेको यो खालको, यो क्वालिटीको, घाउ सानो हुन्छ, हस्पिटल धेरै बस्नु पर्दै, यो बिरामीसँग डिल गर्दाखेरि भन्दा पनि बिरामीलाई बुझाउँदाखेरि अपरेसन गर्नुभन्दा अगाडि चाहिँ बिरामी र बिरामीको आफन्तलाई त्यो बारेमा प्रकाश पार्दाखेरि यस्तो यस्तो हुन्छ भने यहाँहरूले बुझाएर मात्रै गर्नुहुन्छ होला, नत्र बिरामीलाई आयो अब ल्याप्रोस्कोपी गर्ने कि एउटा चाहिँ ओपन सर्जरी गर्ने त्यो खालको चाहिँ डक्टरले सेल्फ डिसिजन गर्ने होइन होला। त्यसमा के हुन्छ त्यो काउन्सिलिङमा कतिको चाहिँ सहजता हुन्छ यहाँहरूलाई? हजुर, यो चाहिँ अब हामीले यसमै कुरा गर्दाखेरि पित्त थैलीको लागि चाहिँ संसारभरि नै अहिले स्ट्यान्डर्ड भनेको ल्याप्रोस्कोपी नै हो है। अब पित्त थैलीको लागि केही कम्प्लिकेसन नभएसम्म, त्यसमा एकदमै कि क्यान्सरै नभएसम्म वा पित्त थैलीको पत्थरको लागि मात्र गर्दाखेरि चाहिँ संसारभरि नै हामी ल्याप्रोस्कोपीबाट नै गर्ने अहिले विधि भइसक्यो, स्ट्यान्डर्डै भइसक्यो। अब त्यो बाहेक हाम्रो अहिले प्रविधि बढ्दै गएर चाहिँ अपेन्डिक्सको लागि पनि झन्डै सुरुमा चाहिँ ल्याप्रोस्कोपी नै गरेको बेटर भनिदिनुहुन्छ। सबै संसारभरि नै सबैको कुरा हो। अब त्यो बाहेक अहिले त्यसको बढ्दै गएको भनेको चाहिँ कलेजोतिर पनि होइन, इभन सानो आन्द्रा र यो जुन भुँडी र सानो आन्द्रा जोड्ने अरू अपरेसनहरू छ तिनीहरूको लागि पनि ल्याप्रोस्कोपीको विधि बढ्दै गइरहेको छ। तर त्यो चाहिँ कस्तो छ नि, स्ट्यान्डर्डसम्ममा अहिले पुगिसकेको छैन, किनभने त्यो ओपन सर्जरी चिरेर गर्दाखेरिको र ल्याप्रोस्कोपी गर्दाखेरिको भित्री जुन हामीले जेको लागि हामीले अपरेसन गर्छौँ त्यसको लागि पुग्नको लागि चाहिँ त्यतिसम्म स्ट्यान्डर्ड भइसकेको चाहिँ छैन। तर त्यसतिर चाहिँ संसारै अगाडि बढिरहेको छ। तर पित्त थैली र झन्डै अपेन्डिक्सको लागि पनि यो ल्याप्रोस्कोपी चाहिँ अब झन्डै स्ट्यान्डर्डै हुन थालिसक्यो। एउटा जनरल सर्जनको क्षेत्रभित्र, उसको दायराभित्र चाहिँ नै कति प्रकारको अपरेसनहरू, प्रकार भन्दा पनि कुन कुन शरीरभित्रको कुन कुन अङ्गको अपरेसन गर्दा चाहिँ नै त्यो जनरल सर्जनले गर्ने, अब टाउको न्युरो सर्जनले भइहाल्यो, महिलाहरूको प्रसुति सम्बन्धी, पाठेघर सम्बन्धी त्यो चाहिँ नै गाइनोकोलोजिस्टले गर्ने कुराहरू भइहाल्यो। तपाईँहरूले गर्ने अपरेसनको क्षेत्र चाहिँ कुन कुन पार्ट्स हो? जब हामी चाहिँ अब जेनरल सर्जन, ल्याप्रोस्कोपिक सर्जन पनि परे, तर अहिले चाहिँ हाम्रो जति स्पेसलाइजेसन बढ्दै गयो हाम्रो चाहिँ त्यो दायरा अलिअलि घट्दै गइरहेको छ। अब अहिले हामीले युजली धेरै जसो गर्ने भनेको पेट सम्बन्धी जुन आन्द्रा भुँडीदेखि लिएर अर्को चाहिँ कलेजोको पित्तको नलीको र पाचन ग्रन्थीसम्महरू पनि, र त्यो बाहेक साधारण अरू सर्जरीहरू भनेको चाहिँ हर्नियाहरू र अन्डकोशको जुन समस्याहरू हुन्छ, हाइड्रोसिलहरू होइन, त्यो बाहेक अझ अरू गर्ने भनेको चाहिँ स्तन स्त्री रोग केटी मान्छेहरूमा चाहिँ स्तनको सम्बन्धी सर्जरीहरू पनि हामी जेनरल सर्जरी नै गर्छौँ। त्यो बाहेक अब हात खुट्टामा भएको वा जिउभरि भएको सानतिना गिर्खाहरू त्यो पनि जेनरल सर्जरी नै हेरिन्छ। अन्डकोशको क्यान्सर भइरहेछ भने त्यसमा अन्कोलोजी सर्जनले हेर्ने अथवा जनरल सर्जनले हेर्ने? अब अन्कोलोजिक सर्जन, अब त्यही भएर म अघि तपाईँलाई पनि भने जति यो स्पेसलाइजेसन बढ्दै गयो हाम्रो दायरा चाहिँ त्यही अनुसार कम हुँदै जान्छ। अब जहाँ तपाईँको अन्को सर्जन नै अभाइलेबल हुनुहुन्छ त्यसमा तपाईँले अन्को सर्जनसँगै नै सल्लाह गरेकै बेटर हुन्छ क्यान्सर भएमा। तर अपरेसन गर्ने जुन तरिका हुन्छ त्यो चाहिँ हामीले पनि गर्न नसकिने भन्ने कुरा होइन। जहाँ अभाइलेबल हुनुहुन्छ अन्को सर्जनलाई देखाउनु भए हुन्छ, नत्र त्यसकै क्यान्सरको लागि त अपरेसन गर्नलाई वा अर्को नेक्स्ट लेभल भनेको युरो सर्जन हुनुहुन्छ, युरो सर्जनले पनि गर्नुहुन्छ, हामी जेनरल सर्जनले पनि गर्छौँ। जनरल सर्जनले जनरली पित्तको पत्थरी भयो, त्यसपछि पाइल्स, त्यसपछि आएर एपेन्डिक्सका कुराहरू भयो, हर्नियाका कुराहरू भयो, हाइड्रोसिलका, यिनीहरू नै होइन, छातीबाट तल
र यीभन्दा माथि यी क्षेत्रका चाहिँ अपरेसनहरू नै जनरल सर्जरीभित्र सजिलो हिसाबमा त्यही भन्नु हजुर। धेरै मान्छेको एपेन्डिक्सको कुरा आउँछ कि उसको एपेन्डिक्समा समस्या छ, एकदम पेट दुखिरहेछ, अपरेसन गर्नु पर्यो अरे, एपेन्डिक्स झिकेर फाल्नु पर्यो अरे। आम मान्छे जसले सामान्य एउटा चाहिँ नै स्वास्थ्य बुझिरहेको हुन्छ, आफ्नो पीडा आफ्नो आफन्तको पीडाहरू बुझिरहेको हुन्छ, मेडिकल्ली धेरै कुरो थाहा हुँदैन, त्यो एपेन्डिक्स फाल्नै पर्छ भन्ने जरुरत चाहिँ हुन्छ र मान्छेको त्यो नफाल्यो भने चाहिँ नि स्वेलिङ हुन्छ अरे, सुनिन्छ अरे, मान्छेको मृत्यु हुन्छ अरे भन्ने कुराहरू आउँछ। अब यसमा कस्तो अवस्थामा एपेन्डिक्सको अपरेसन गर्ने? अब यो अपेन्डिक्स भने पहिला के भन्यो भने म बुझाइदिएँ। अपेन्डिक्स भनेको चाहिँ हाम्रो आन्द्राकै भाग हो। यो चाहिँ जुन सानो आन्द्रा र ठुलो आन्द्रा जोड दिने ठाउँमा ठ्याक्क हाम्रो पेटको दायाँको तल्लोपट्टि सानो आन्द्रा ठुलो आन्द्रा जोड दिने ठाउँमा यसरी सानो आन्द्राकै भाग जसले हेर्दाखेरि एउटा औँला जस्तै देखिएको हुन्छ, त्यो चाहिँ आन्द्राकै भाग नै हो। अब यो चाहिँ कस्तो छ भनेदेखि हाम्रो धेरै जसो यो जुन हाम्रो गाईबस्तुहरूमा जुन यो घाँसपातहरू खाने जुन जीवहरू हुन्छ उनीहरूकोमा चाहिँ कस्तो छ नि अपेन्डिक्स ठुलो हुन्छ, यसले चाहिँ त्यसलाई डाइजेस्ट गर्नलाई मद्दत गर्ने हो। तर हामी जुन त्यो सिधै हर्बिभोर जुन भन्छौँ त्योबाट चेन्ज हुन थालिसकेपछि त्यो चाहिँ हाम्रोमा चाहिँ उनीहरूको जस्तो ठुलो हुँदैन, सानो हिसाबमा हुन्छ। अब यो सानो भएको कारणले गर्दा यो जुन सानो भएको कारणले गर्दाखेरि अरू जुन हाम्रो आन्द्राको जति साइज हुन्छ त्योभन्दा सानो हुन्छ र यसमा समस्या जुन अक्युट अपेन्डिसाइटिस भनेर भन्छौँ, जुन चाहिँ सबैजनासँग जुन अपेन्डिक्स भनेर सबैजनाले बुझ्नुहुन्छ, अपेन्डिक्स भनेर चाहिँ नर्मल हाम्रो एक हिसाबको अङ्ग नै हो। अब त्यो सुन्निनेलाई चाहिँ हामी अपेन्डिसाइटिस भन्छौँ। अब यो भने चाहिँ कस्तो छ नि, जुन त्यो आन्द्रामा यो ठुलो आन्द्रामा खुलेको हुन्छ त्यो खुल्ने ठाउँ चाहिँ सानो मात्रै हुन्छ र त्यो सानो ठाउँमा चाहिँ कहिलेकाहीँ अब दिशाकै डल्लोहरू त्यो जुन आन्द्रामा बसिरहेको हुन्छ त्यसले गर्दा कहिलेकाहीँ खानेकुराहरूले कहिलेकाहीँ इभन जुकाहरूले पनि त्यसको त्यो मुखलाई बन्द गरिदिँदाखेरि, जसरी अघि पनि मैले बुझाएँ पित्तथैलीमा, यसमा पनि त्यो मुख बन्द हुँदा चाहिँ त्यसको भित्रपट्टि रस जमेर किटाणुहरू त्यसमा झन् फैलिँदै गएर त्यो चाहिँ फुलेर जान्छ र यो चाहिँ अरू आन्द्रा जतिको मोटो नहुँदाखेरि जति यो सुनिँदाखेरि चाहिँ यो फुट्न सक्ने सम्भावना बढी भयो। अब फुट्दाखेरि चाहिँ के हुन्छ भने त आन्द्राकै भाग हो नि त, आन्द्राभित्र त दिशाहरू र फोहोर किटाणुहरू भएको रसहरू हुन्छ, त्यो फुट्दाखेरि चाहिँ त्यो रसहरू चाहिँ पेटको वरिपरि सबै नै फैलिएर जान सक्ने र त्यो किटाणुहरू जुन पेटमा गएका छन् तिनीहरूले चाहिँ पेट बाहेक जिउको अरू ठाउँमा पनि गएर जुन हामी सेप्सिस भन्छौँ इन्फेक्सन चाहिँ अरू ठाउँमा पनि फैलाउन सक्छ। त्यही फैलाउने कारणले गर्दाखेरि चाहिँ ज्यानलाई पनि जोखिम भएको चाहिँ त्यो कारणले गर्दाखेरि हो। अब अपरेसन गर्नुपर्ने नगर्नुपर्ने कुरामा चाहिँ कस्तो छ भनेदेखि यो अपेन्डिक्स चाहिँ एउटा इट्स अ मोस्ट कमन इमर्जेन्सी भन्छौँ हामी, सबभन्दा कमन सर्जरी नै हो इमर्जेन्सीमा गर्नुपर्ने। अब यो नगर्दा चाहिँ के हुन्छ भनेदेखि अघि पनि मैले भने फुट्न सक्ने सम्भावना बढी हुन्छ र त्यतिन्जेलसम्म कसैको चाहिँ कस्तो छ भनेदेखि जिउले नै त्यसलाई अलिकति छेकेर त्यसको चाहिँ रस अरू ठाउँमा नजाओस् भन्ने हिसाबमा जिउले पनि त्यसलाई केही हिसाबसम्म फाइट चाहिँ गर्न खोज्छ। त्यो भनेको चाहिँ वरिपरिको आन्द्रा बोसे आन्द्रा आएर अपेन्डिक्सलाई घेर्न खोज्छ कि। अब त्यो घेर्न खोज्दाखेरि चाहिँ हामीले जहिले पनि अब 72 घन्टा अब 48 देखि 72 घन्टामा अपरेसन गरिहाल्नुपर्छ भन्ने कतिजनाले सुन्नुभएको होला। अब त्यो गर्नुपर्ने कुरा चाहिँ किन भनेदेखि जिउले पनि त्यसलाई निको पार्न खोजेर वा त्यसलाई त्यसको असर चाहिँ कम पार्नको लागि वरिपरि जुन त्यो बोसे आन्द्राहरू गरिरहेको हुन्छ त्यो चाहिँ एक अर्कासँग एकदमै टाँसिएर बस्न खोज्छ कि। हामीले 72 घन्टाभित्रसम्ममा त्यो अपरेसन गरिहालेको छैनौँ भनेदेखि त्यो डल्लो नै परेर सिँगै त्यो हामीले अपरेसन नै गर्न नमिल्ने खालको अवस्थासम्म पनि जान सक्छ र त्यो कारणले गर्दाखेरि सकेसम्म जति चाँडो हामीले थाहा पाइसकेका छ भनेदेखि अब यो धेरैसो थाहा पाउने भनेको सुरुमा चाहिँ नाइटो वरिपरि दुखाइ र त्यसबाट दायाँपट्टि सरेको त्योसँगै सम्बन्धित चाहिँ अलिअलि ज्वरोहरू आउन सक्ने, बान्ताहरू हुन सक्ने त्यो लक्षणहरू देखेको छ भने तुरुन्तै नै देखाइहाल्नुपर्ने हुन्छ र गर्नै पर्ने चाहिँ फुटेर जुन त्यो अघि मैले भने त्यो फोहोर रसले गर्दाखेरि किटाणुहरूले चाहिँ अरू ठाउँ जिउको अरू ठाउँमा असर गरेर आइसियु नै पुर्याउने कसैको ज्यानलाई नै खतरा हुन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि चाहिँ सकेसम्म अपरेसन गरेकै राम्रो हुन्छ। त्यो एपेन्डिसाइटिस हुने भनेको सुनिने ठुलो हुने त्यो भाग छैन, तर एपेन्डिक्सको त्यो पार्ट छ नि सानो आन्द्राको टुक्रा त्यो नभए पनि केही पनि फरक पर्दैन भनेर मान्छेले भनिरहेको हुन्छ। कतिपय मुलुकहरूमा त अब कहिलेकाहीँ पेटको अन्य अपरेसन भएको बेला एपेन्डिक्स पनि निकालेर फालिदिइहाले हुन्छ कि कालान्तरमा यसले चाहिँ दुःख नदियोस् भन्ने कुराहरू हो अरे। त्यसको काम चाहिँ के हो? त्यो हरियो पदार्थ अथवा हरियो चिजहरू खाएको डाइजेसनमा सपोर्ट गर्ने हो। पछि एपेन्डिक्स फालिसकेपछि फेरि मानिसको शरीरमा काहीँ के कुरा नपुगे अथवा त डाइजेसनमा चाहिँ कुनै पाचन प्रक्रियामै कुनै एउटा चाहिँ असर भइरहने त्यस्तो हुन्छ हुँदैन?
हजुर त्यो चाहिँ अलि हुँदैन किनभने अब अपेन्डिक्स मैले पनि बुझ्न खोजेँ त्यो चाहिँ जुन घाँसपात खाने जुन जनावरहरू हुन्छ उनीहरूमा चाहिँ ठुलो हुन्छ तर खै अब यो इभोल्युसन जुन हामीले पहिलादेखि नै जुन मान्छेहरूको इभोल्युसन भएर मानव विकास हुँदै गएको छ त्यो क्रममा हाम्रो जुन डायट चेन्ज हुने भएको कारणले गर्दाखेरि अपेन्डिक्स चाहिँ सानो भएको मानिन्छ है तर हाम्रै जिउमा चाहिँ अहिले यसको अब रोल केही पनि नभएको चाहिँ होइन काम केही पनि नभएको चाहिँ होइन किनभने यसले अलिअलि जुन यसको भित्रपट्टि चाहिँ हाम्रो इम्युन सिस्टममा काम गर्ने हामी चाहिँ लिम्फेटिक्स भन्छौँ त्यो लिम्फ नोडहरूको चाहिँ कलेक्सन चाहिँ हुन्छ लिम्फ नोडहरू चाहिँ त्यहाँ जम्मा भएर बसेको छन् त्यसको चाहिँ के छ भने केही हदसम्म जुन आन्द्रामा भएको किटाणुहरूबाट त्यो पछि चाहिँ इन्फेक्सन कम होस् भन्ने हिसाबमा अलिअलि इम्युनमा चाहिँ त्यसले इम्युन रिस्पोन्समा चाहिँ अलिकति हेल्प गरेको हुन्छ तर निकालिसकेपछि पनि त्यसले खासै समस्या चाहिँ केही पनि गर्दैन है किन यसलाई चाहिँ हामी भेस्टिजियल अर्गन भन्छौँ अङ्ग्रेजीमा चाहिँ त्यो भनेको अङ्ग भए पनि र नभए पनि त्यसले फरक चाहिँ नपर्ने भयो अब इम्युन सिस्टममा केही हदसम्म त्यसको काम हुँदै नभएको चाहिँ होइन त्यसको काम चाहिँ छ भनेर भन्छन् सबैजना तर त्यो निकाल्दाखेरि केही पनि फरक पर्ने चाहिँ छैन जस्तो आन्द्राकै अपरेसन गर्दा कहिलेकाहीँ एक्सिडेन्ट केसेसहरू हुँदा आन्द्रामा चोट पर्छ आन्द्राहरू चुडिएका हुन्छन् त्यसलाई जोडिन्छ कुनै पार्ट्सहरू ड्यामेज पार्ट्सलाई काटेर फालिन्छ र बाँकी आन्द्रा जोडिन्छ त्यो बेला आन्द्राको भाग छोटो भयो भने कतिको असर गर्छ जुन एपेन्डिक्सको पार्ट्स फाल्दाखेरि खासै असर पर्दैन भन्दा सँगसँगै मैले त्यो कुरा राखेँ आन्द्राको टुक्राहरू काटेर फालियो भने त्यसमा डाइजेसनमा त्यो पाचन प्रक्रियाको लागि अलिकति जो पहिलाको नेचुरल अवस्थामा छ त्योभन्दा फरक पर्छ अथवा 1-2 फिट टुक्रा गरे केही फरक पर्छ यसो यो चाहिँ कसो भने तपाईँको कति लामो काट्नु परेको छ त्यसमा फरक पर्छ अब धेरै जसो हाम्रो डाइजेसन हुने भनेको चाहिँ सानो आन्द्रामा बढी हो त्यसपछि सानो आन्द्राबाट डाइजेसन हुन थालिसकेपछि सानो आन्द्राको पछिल्लो भागबाट चाहिँ सबै त्यो पोषणहरू चाहिँ शोषिँदै गएको हुन्छ ठुलो आन्द्रामा आउँदाखेरि चाहिँ पानीहरू शोषिँदै गएर दिशा बनाउनेतिर जान्छ अब हाम्रो चाहिँ कस्तो छ भने ठुलो आन्द्राको मात्र बडी निकाल्दाखेरि त्यसले खासै पाचन प्रक्रियामा चाहिँ खासै समस्या गर्दैन किनभने त्यसले पानी चाहिँ सोच्ने जति बाँकी छ त्यसले गर्छ सानो आन्द्राको हिसाबमा चाहिँ कति लामो काटिएको छ त्यसमा फरक पर्ने हो अब तपाईँको चाहिँ कस्तो छ भने कमसेकम 100 सेन्टिमिटर जतिको आन्द्रा बाँकी छ भने त्यतिले पनि तपाईँको लागि जिउको लागि चाहिने चाहिँ जुन त्यो जुन पाचन प्रक्रिया गर्ने र जुन सबै त्यो पोषणहरू सोच्ने चाहिँ 100 सेन्टिमिटरसम्मको छ भने पनि गर्न सक्ने क्षमता हुन्छ त्यही भएर जति लामो काट्यो अब सानो आन्द्रा पुरै नै निकाल्नु पर्यो भनेदेखि त छुट्टै कुरा हो नत्र 100 सेन्टिमिटरसम्म 100 देखि 150सम्म बाँकी राख्न सकिएको छ भनेदेखि त्यसले पनि पाचन प्रक्रियालाई त्यति असर गर्दैन अब अलिकति कुरा गर्न मन लाग्यो हर्नियाको हजुर भन्नुहोस् त्यो हर्निया अक्सर पुरुषहरूमा देखा परिरहेको हुन्छ त्यो अलि म्याच्योर्ड मान्छेलाई पनि अलि वयस्कलाई पनि अथवा अलिकति उमेर ढल्किएकालाई पनि यङलाई पनि त्यो हर्निया चाहिँ कस्तो प्रकृतिको चाहिँ समस्या हो त्यसलाई पनि अपरेसन गरेर फाल्नुपर्ने सुन्निने दुख्ने त्यो चाहिँ के हो डाक्टर साहब जब हर्निया चाहिँ अब बुझ्न चाहिँ अब केटा मान्छेमा बढी हुन्छ भन्ने कुरा हो तर महिलामा हुँदै नहुने चाहिँ होइन अब यो हर्निया चाहिँ कस्तो छ भने धेरै ठाउँमा हर्निया चाहिँ हुन सक्छन् हामीले बढी हर्निया साधारणतया बुझ्ने भनेको चाहिँ जुन काँचतिर हुँदाखेरि जुन खुट्टा र हाम्रो जिउ जोडिने ठाउँतिर चाहिँ बढी देखिनलाई चाहिँ बढी हर्निया भनेर हामीले बुझिरहेको हुन्छौँ अब केटा मान्छेमा चाहिँ केटी मान्छेमा भन्दा अलिकति बढी चाहिँ देखिन्छ तर केटी मान्छेमा हुँदै नहुने चाहिँ होइन अब यो चाहिँ कस्तो छ भने बच्चादेखि बुढो सबैमा देखिने कुरा हो र यसमा चाहिँ कस्तो छ भने त्यो काँचमा हुने हर्निया चाहिँ धेरै जसो 3 ठाउँबाट हुन सक्छन् अब हर्निया भने हामीले साधारणतया बुझ्ने चाहिँ के भनेदेखि हाम्रो जुन त्यो मासुको पत्र जुन हामीले हुन्छ मासुको पत्रमा केही हदसम्म त्यहाँ चाहिँ पाल जस्तो बनेको हुन्छ कि हर्निया हुँदाखेरि अब त्यो पालबाट चाहिँ कस्तो छ भने भित्रपट्टिको हाम्रो जुन आन्द्रा बोडीहरू भित्र बसिरहेका हुन्छन् त्यो पालबाट चाहिँ बाहिर निस्किएर बाहिरपट्टि डल्लो देखिने र कहिलेकाहीँ धेरै जसो अब हर्निया भनेको हामीले थिच्दा ओर्दा वा पल्टिँदाखेरि फेरि पनि त्यो आन्द्रा बोडी भित्र नै फर्किन्छन् त्यही भएर त्यो सुकेको जस्तो देखिन्छ बाहिरपट्टि अनि उभिएर धेरै हिँड्दाखेरि वा पेटमा बल पर्दा खोक्दा ओर्दा पेटमा बल पार्दाखेरि त्यही नै चाहिँ अलिकति बढेर आउने भनेर देखिन्छ अब साधारणतया बुझ्दाखेरि त्यो चाहिँ मासुको पत्रमा पाल परेको भनेर बुझ्ने अब त्यो पाल कसरी परेको छ बच्चाहरूमा फरक तरिकाले हुन्छ जति उमेर बढ्दै गयो हाम्रो मासुको पत्रको जुन जति बल हुन्छ त्यो मासुको पत्रमा त्यो चाहिँ कमजोर हुँदै गइसकेपछि चाहिँ फाटिँदै गएर पनि त्यो पालहरू बन्ने हुन्छ बच्चाहरूमा चाहिँ अलिकति फरक तरिकाले हुन्छ अब बच्चामा हुने भनेको चाहिँ जुन अब हाम्रो अन्डकोश चाहिँ खास हामी बच्चा जो विकास हुँदाखेरि चाहिँ पेट आमाको पेटमा हुँदाखेरि विकास हुँदा चाहिँ अन्डकोश पेटमा हुन्छ कि पेटभित्र हुन्छ र ठ्याक्क जन्मिने बेलामा चाहिँ त्यो चाहिँ बिस्तारै यही काँचकैबाट एउटा बाटोबाट चाहिँ तल झरेको हुन्छ
अब बच्चाहरूमा हुने हर्निया चाहिँ त्यो अन्डकोशले जुन त्यो एक पत्र जुन आन्द्राभुँडीलाई जुन हामीले छेकेर बसेको एक पत्र हुन्छ त्यसलाई तानेर ल्याएर बाँकी भयो। अब धेरै जसोको त्यो बन्द हुन्छ। बच्चाहरूमा चाहिँ कसैको बन्द नहुँदाखेरि चाहिँ बच्चाहरूमा देखिने हर्निया चाहिँ त्यही बाटोबाट चाहिँ आन्द्राहरू निस्किँदाखेरि हुन्छ। तर बुढो मान्छेहरूमा हुने भनेको चाहिँ मासुको पत्र कम भएर जुन मासुको पत्र फाटेर त्यसबाट चाहिँ त्यो आन्द्राहरू भुँडीहरू निस्केको हुन्छ। अब अपरेसन गर्नै पर्ने यसमा कुरा चाहिँ के भनेदेखि किनभने तपाईँको भित्रपट्टि जुन आन्द्रा भुँडीहरू भित्रपट्टिबाट निस्किरहेको हुन्छ तपाईँको त्यो पाल चाहिँ कति ठुलो छ त्यसमा फरक पर्ने हुन्छ। अब सानो पालहरू हुँदाखेरि चाहिँ जति त्यो भित्रको कहिलेकाहीँ पेटमा बल पर्दाखेरि आन्द्रा भुँडीहरू जति कहिलेकाहीँ बाहिर निस्केर बाहिर अड्किँदाखेरि चाहिँ यसले समस्या गर्ने हो। त्यो अड्किँदाखेरि चाहिँ कस्तो छ भने किनभने आन्द्रा भुँडीहरूको रक्त सञ्चालन सबै पेटभित्रबाट आइरहेको हुन्छ। एउटा सानो पालबाट त्यो आन्द्रा भुँडी निस्किँदाखेरि चाहिँ त्यो सानो पालले चाहिँ घाँटी निचेरेको जस्तो हुन्छ कि किनभने भित्रको रगत सञ्चालन हुन नपाउँदाखेरि त्यहाँ बाहिर निस्केको आन्द्राहरू चाहिँ कुहिएर जान सक्ने, फुट्ने र त्यसले गर्दाखेरि समस्याहरू ल्याउन सक्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अब त्यो चाहिँ इमर्जेन्सी हिसाबमै हामीले गर्नुपर्ने अपरेसन हो र त्यो सकेसम्म नहोस्, त्यसबाट समस्या नहोस् भन्ने हिसाबमा चाहिँ हामीले त्यो जुन पाल परेको हुन्छ त्यो पाललाई चाहिँ टाल्ने अपरेसनहरू गर्नै पर्ने हुन्छ है। अब एकदमै ठुलो पाल छ र त्यसबाट हुन सक्ने सम्भावना कम छ वा चाहिँ बिरामी एकदमै उमेर पुगेका छन्, त्यसले अपरेसन गर्दाखेरि बरु अरू समस्याहरू हुन सक्ने सम्भावना छ भनेदेखि चाहिँ त्यति बेला चाहिँ हामीले अपरेसनको लागि सकेसम्म भन्दैनौँ। नत्र भए चाहिँ हर्नियाको लागि पनि अपरेसन गरेकै राम्रो हुन्छ। मैले केही त्यस्ता उदाहरणहरू देखेको छु डाक्टर साहब, सुनेको छु। सानो उमेरमा हर्नियाको अपरेसन गरेको तर परिपक्व भएर ऊ वैवाहिक जीवनमा जब आउँछ सन्तान नभएका धेरै पुरुषहरूमा किन सन्तान भएन त भनेर पछि उसको बारेमा केही जिज्ञासा राख्दा सानोमा हर्नियाको अपरेसन भएको थियो, त्यो बेला सायद एक प्रकारको फ्यामिली प्लानिङ नै भयो, परिवार नियोजनै भयो जस्तो भयो र सन्तान भएनन् भन्ने केही इक्जाम्पलहरू मैले देखिरहेको छु। त्यस्तो पनि हुन्छ? अब त्यो चाहिँ कस्तो हुनै सक्दैन भन्ने कुरा चाहिँ एकदम भएन। तर कस्तो हुन्छ भनेदेखि तपाईँको अन्डकोशहरू पनि अन्डाहरू पनि दुईवटा हुन्छ है, जुनले शुक्रकीट बनाइरहेको हुन्छ। हर्निया अब पुरै तपाईँको त्यो शुक्रकीट बन्दै नबन्ने भन्ने एउटा छुट्टै कुरा भयो। अब हर्नियालाई मात्र त्यो हर्नियाको अपरेसनसँग मात्रै सम्बन्धित चाहिँ कस्तो भने हामीले जुन मैले अघि बुझाएँ नि अन्डकोशहरू चाहिँ त्यही नै बाटोबाट आएको हुन्छ र जुन त्यो थैलीले हामीले चाहिँ जुन थैली जस्तो बनेको हुन्छ त्यो पालबाट भित्रपट्टि आन्द्रा भुँडी निस्किने थैली हो, त्यसलाई चाहिँ अन्डकोशको जुन नसाहरू हुन्छ र शुक्रवाहिनी नली नै काटिन सक्छ त्यो बेला हैन? काटिनै सक्छ भने त्यो चाहिँ हेर्नुस् धेरै कमन कुरा होइन। अब नजिकै चाहिँ हुन्छ है र त्यतिले मात्र भएर अब एकातिरको काटिए तापनि अब यो चाहिँ एकदमै भयो भने पनि एकदमै रेयर हो है। त्यो चाहिँ लाखौँ मान्छेमा केही समयमा कसैलाई होला, लाखौँमा एक दुईजनाले हुन सक्ने सम्भावना हो, त्यति कमन कुरा चाहिँ होइन। हाइड्रोसिलको अपरेसन हुँदा पनि त्यो समस्या त आउन सक्यो, हर्नियाको अपरेसन पनि त्यो समस्या आउन सक्यो। हाइड्रोसिलमा चाहिँ सक्दैन। हाइड्रोसिलमा त्यो हुनु भनेको लाखौँ मान्छेमा एक दुईजनालाई मात्रै हो है। त्यो पनि मलाई फेरि पनि म बुझाउँदैछु, एकातिरको मात्र हो भनेदेखि तपाईँको अर्को देब्रेपट्टिको त्यो जुन शुक्रकीट जाने नली छ त्यसमा त हामीले चलाएकै हुँदैनौँ नि होइन। अब यो चाहिँ कस्तो छ भने एउटा तपाईँको अन्डा बाँकी छ र शुक्रकीट त्यसले राम्ररी बनाइरहेको छ भने त्यसले तपाईँको सन्तान जन्माउनलाई चाहिँ फरक पार्दैन है। त्यही भएर एकातिरको मात्र हर्नियाबाट भएर त्यो शुक्रकीट पुरा त्यो सन्तानै नहुने भनेर त्यसलाई मात्र दोष दिने त्यसको सम्भाव्यता त घट्यो नि त। सम्भाव्यता 50% सम्भाव्यता त घटिहाल्यो नि। त्यो त मैले बुझेँ, मैले त्यसमा के भन्न खोजेको होइन। तर त्यसलाई मात्र दोष दिनु चाहिँ अलिकति मिल्दैन होइन। त्यही भएर अरू केही कारणहरू छन् कि त्यो चाहिँ हामीले छुट्याउनै पर्ने हुन्छ, किनभने शुक्रकीटको मात्रा कति छ, शुक्रकीट कस्तो त्यो चाहिँ कस्तो नि क्वालिटी कस्तो छ त्यसमा पनि फरक पर्छ, त्यो कति चलेको छ त्यसमा पनि फरक पर्छ। तर एउटा अन्डकोशले भएको मान्छेहरूले पनि बच्चै नजन्माउने हुँदैन होइन। तर हर्नियामा मात्रै त्यो हुने चान्स पनि एकदमै कम हो है। हजारौँ लाखौँ मान्छेमा एक दुईजनालाई हुन्छ, हुँदैन भने म भन्दिनँ, किनभने एकदमै नजिकै नै भएको हुन्छ। त्यसमाथि हामीले चाहिँ कस्तो नि अलिकति यङ मान्छे छ, धेरै जसो 16 वर्ष कटिसकेको बिरामीहरूलाई चाहिँ हामीले आजकल चाहिँ अहिले संसारभरि नै राख्ने भनेको चाहिँ एउटा जाली राखेर त्यो के अरे जुन त्यो पाल बनेको हुन्छ त्यसलाई टालिएको हुन्छ। अब कसैमा त्यो जालीको कारणले गर्दाखेरि जुन अलिकति सुजन भएको हुन्छ, त्यो सुजनको कारणले गर्दाखेरि पनि त्यो नलीहरू अलिकति साँगुरिने भनेर देखिएको चाहिँ छ। तर त्यो चाहिँ कस्तो छ नि हजारौँ मान्छेमा केहीलाई मात्र हुने हो, सबैलाई हुन्छ भन्ने होइन। दर्शक यहाँले हेर्दै हुनुहुन्छ कार्यक्रम हेल्दी लाइफ, चरक मेमोरियल हस्पिटलद्वारा प्रायोजित कार्यक्रम हो र हर्नियाका विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। त्यसै गरी पत्थरीको अपरेसनको विषयमा सामान्य अपरेसन कस्तो हो र ल्याप्रोस्कोपी अपरेसन के हो यो विषय पनि आज हामी परिचर्चा गरिरहेका छौँ। मसँग हुनुहुन्छ डाक्टर कोभिड नेपाल हुनुहुन्छ। आज यावत विषयमा कुरा गरेका छौँ। डाक्टर साहबले निकै सरल भाषामा एकदमै बुझ्ने भाषामा
कम्प्लिट नेपाली पूर्ण नेपालीमा चाहिँ धेरै कुराहरू गरिदिइरहनु भएको छ। यहाँहरू पनि कार्यक्रम हेर्दै हुनुहुन्छ र केही कुराहरू नलेज गर्दै हुनुहुन्छ, ज्ञान दिँदै हुनुहुन्छ। डाक्टर साहब, जस्तो अब हामीले धेरै कुरा गऱ्यौँ अपरेसनका ती भित्री कुराहरू, अब ती प्राविधिक कुराहरू, कुन मेसिन प्रयोग गर्नुहुन्छ, कस्तो कैँची प्रयोग गर्नुहुन्छ, त्यो प्राविधिक पक्षमा जानु हुँदैन। आम मान्छेले त्यो बुझ्नु पनि जरुरत छैन, त्यो आवश्यक पनि छैन। जनरली अपरेसन किन गर्नु पर्यो, कसरी चाहिँ निको हुन्छ र निको हुने दरका विषयमादेखि लिएर त्यसका सावधानीका विषयमा हामी कुरा गरिरहेका छौँ। एउटा परिपक्व सर्जन जब कैँची चक्कु लिएर अपरेसन थिएटरमा छिर्छ हैन, एउटा अपरेसन रुममा छिर्छ, टन्न धेरै आफ्ना सहयोगीहरू हुनुहुन्छ, त्यहाँ नर्सहरू हुनुहुन्छ, अरू प्यारामेडिक्स हुनुहुन्छ, आफ्नो कलेज डक्टरहरू पनि हुनुहुन्छ। त्यो टिमले नै काम गर्दाखेरि तपाईँलाई कहिलेकाहीँ हतोत्साहित हुने, अप्ठ्यारो हुने, बहुत गाह्रो छ, यो अपरेसन अलिकति क्रिटिकल छ, यो गम्भीर प्रकृतिको समस्या हो, यसलाई चाहिँ नि हल गर्न अलिक गाह्रो हुन्छ, त्यस्तो जिन्दगीमा धेरै आइरहेको छ कि प्र्याक्टिकली काम गर्दै जाँदा व्यवहारिक रूपबाट त्यो चाहिँ एउटा नर्मल भइरहेछ, एउटा म्युजिककै तालमा राम्रो गीत सङ्गीत लगाएर आनन्दले चाहिँ अपरेसन गर्न चाहिँ तपाईँलाई एउटा युज टु इट इज भेरी कमन एन्ड नर्मल त्यस्तो फिल हुन्छ कि कहिलेकाहीँ हतोत्साहित गाह्रो कस्तो हुन्छ, एउटा चाहिँ एउटा मनोविज्ञानका हिसाबले हेर्दा अथवा त्यसको प्रयोगात्मक दृष्टिकोणले हेर्दा कस्तो हुन्छ? यो चाहिँ अब सर्जरी जुन शल्यक्रिया भनेकै अलिकति जटिल नै, जुन हामीले मेडिकल फिल्डमा चाहिँ अलिकति जटिल नै फिल्ड हो यो। र कसो छ भनेदेखि धेरै जसो किन हामीले हेर्नुहोस्, हामीले मान्छेको ज्यानलाई नै आफूले नै चक्कु नै लिएर काटेरै भित्रपट्टि उहाँलाई जे समस्या छ त्यसलाई निर्मूल गर्ने हिसाबमा हामी गइरहेको हुन्छौँ। अब त्यो गर्दाखेरि कस्तो छ भनेदेखि समस्याहरू आउन सक्ने ठाउँहरू धेरै हुन्छन् है। त्यही भएर अब तपाईँले भने जस्तै त्यो चाहिँ अपरेसनको जटिलतामा अलिकति फरक पर्छ। अब कतिको ठुलो अपरेसन भइरहेको हो त्यसमा चाहिँ, किनभने हाम्रो कामभित्र गर्नेमा त कति कुरामा चाहिँ अब आफ्नो रुटिन नै भइसकेको हुन्छ, त्यसमा आफूले रुटिनमा अब हामीले चाहिँ कसरी नै सर्जरीमा धेरै छ हामीले आफ्नो स्टेप्सहरू लिएर गर्छौँ, एकपछि अर्को यसपछि एउटा गर्ने, त्यो हाम्रो स्टेप्स नै अनुसारै हामीले काम गरिरहेको हुन्छौँ र होल टिम नै त्यही अनुसारैमा ट्रेन भएको हुन्छ। अब अपरेसन भन्ने यस्तो कुरा हो कि हामीले कहिलेकाहीँ धेरै जस्तो त होइन, तर कहिलेकाहीँ आफूले एक्सपेक्ट गरेको भन्दा आफूले सोचेको जुन त्यही बिरामीको बारेमा हामीले जुन अपरेसनभन्दा अगाडि नै उहाँहरूको जुन सबै जाँचहरू गरिएको हुन्छ, भिडियो एक्सरे हेरेको हुन्छ, पऱ्यो भने सिटी स्क्यानहरू हेरेको हुन्छ, त्यो अनुसारको हामीले जुन एक हिसाबको प्लान लिएर गएका हुन्छौँ नि, त्यो चाहिँ अब भित्र जाँदाखेरि त्योभन्दा फरकहरू हुनसक्ने सम्भावनाहरू पनि रहन्छन्। अब त्यो हुँदाखेरि चाहिँ अब हाम्रो ट्रेनिङमा पनि फरक पर्ने भयो। हामीले त्यसमा देखिएको छ भनेदेखि अब हामीले त्यसकै लागि नै ट्रेन गरेको हुन्छौँ नि, होइन? त्यही भएर त्यस्तो हतोत्साहित हुने अवस्थाहरू त आउँछन्, हेर्नु अपरेसनमा नआउने कुरा होइन, तर त्यही अनुसार एज अ टिम वर्क नै हामीले गरिसकेपछि बिस्तारै बिस्तारै सानो गल्तीबाट हजुर लापरवाही भन्ने शब्द पब्लिकली बोल्छ होइन? हजुर हजुर अब मेडिकल्ली त लापरवाही गर्नु न, यहाँहरूले गर्ने कुरै हुँदैन। एउटा मानवताका दृष्टिकोणले आफ्नो एउटा चाहिँ नै इथिक्स, आफ्नो एउटा धर्म, त्यसले पनि लापरवाही हुन्न। तर कहिलेकाहीँ सानो इरर, सानो गल्तीका कारणले कसैको जिन्दगी गइरहेको हुन्छ, त्यो बेला चाहिँ कतिको आत्मग्लानि हुन्छ। यहाँले त गर्नु भएन, हामीले यहाँले त्यो गल्ती गर्नु भन्दा खोजेर कि आम त्यो सर्जरीको एउटा चाहिँ विभागले यहाँभन्दा सिनियर धेरै आफूले पढ्दाखेरि सिक्नुभयो, धेरै चाहिँ नि अग्रजहरूसँग धेरै कुराहरू लिनुभयो, त्यो टिममा पनि काम गर्नुभयो। हिजोको दिनमा एउटा जुनियर डक्टरको हिसाबले सिक्नुभयो भने अहिले एउटा चाहिँ सिनियर डक्टरको हिसाबले काम गर्नुहुन्छ। त्यो कहिलेकाहीँ एउटा सानो गल्तीबाट कसैको जिन्दगी गयो भन्ने विषयमा चाहिँ नि मेडिकली डक्टरहरू कतिको प्रायश्चित हुन्छन् अथवा त्यो आत्मालाई कसरी चाहिँ उनीहरूले व्यवस्थापन गर्छन्? अब सबभन्दा पहिला त लापरवाहीकै कुरा गरौँ। अब हेर्नुहोस्, कसैले पनि चाहेर कसैलाई नराम्रो गर्न खोज्ने होइन, कुनै पनि डक्टरले चाहेर आफ्नो बिरामीलाई नराम्रो होस् भन्ने सोचिँदैन। अब यो चाहिँ कति कुरामा चाहिँ कस्तो छ भनेदेखि हामीले जुन अब धेरै सब म शल्यक्रियामै भएको भएर शल्यक्रियाकै कुरा गरौँ। अब कति कुराहरू चाहिँ रोगसँग सम्बन्धित र बिरामीकै शारीरिक अवस्था, उहाँको मुटुको समस्याहरू, छातीको समस्याहरू वा चाहिँ अरू सम्बन्धित रोगहरू जस्तै सुगर होस् वा प्रेसर होस्, अरू हामीले अपरेसन गर्दाखेरि चाहिँ सबै नै कुरा ख्याल राखेर गर्नुपर्ने हुन्छ। अब यस्तोमा चाहिँ कस्तो छ भने समस्याहरू आउन सक्ने भनेको अपरेसनसँग सम्बन्धित कुरामा समस्याहरू आउन सक्छन् एक। अर्को चाहिँ अपरेसन, अब पेटको अपरेसन भइरहेको बेलामा समस्याहरू आउने भनेको मुटुको, छातीकोहरू पनि अरू समस्याहरू, किनभने सुरुमै ज्यान जान सक्ने भनेको मुटु र छातीको समस्याहरू जाँदाखेरि। अब शल्यक्रियामै तुरुन्तै ज्यान जाने भनेको कि चाहिँ ठुलो नै रगतको नसाहरूबाट रगतहरू धेरै बग्यो र त्यसलाई हामीले रोक्न सकेनौँ भनेदेखि त्यसबाट हुने हो। नत्र चाहिँ कि चाहिँ अपरेसन पछि त्यो रोग अनुसार र मान्छेको त्यो शारीरिक अवस्था अनुसार उहाँहरूले अपरेसनलाई, किन अपरेसन पनि ठुलै कुरा, मुटु रोगीहरूलाई चाहिँ अपरेसन गर्न डक्टरहरू डराइरहेको हुन्छ, यसको कार्डियक प्रब्लम छ, मुटुमा समस्या छ, अपरेसन गर्दा गर्दै मुटुले काम गर्न छोडिदियो भने सकिन्छ भनेर। तपाईँ मुटुको पेसेन्ट हो भने
लेट्स सी पछि गरौँला अथवा पेसेन्ट पार्टीलाई यहाँले कन्भिन्स गर्न थाल्नुहुन्छ। अब यो चाहिँ कस्तो यो चाहिँ अब एक हिसाबले अपरेसन भनेको फाइदा बेफाइदा हेरेर गर्ने हो। अपरेसन गरेर जुन बिरामीलाई त्यत्रो चिरेर केही समस्या के हल गर्न खोजिएको छ भनेदेखि अपरेसनबाट बिरामीलाई फाइदा हुनु पर्यो। अब अपरेसन गर्दाखेरि बिरामीलाई मुटुको कारणले गर्दाखेरि झन् ज्यान नै जान सक्ने सम्भावना बढी छ र भने अपरेसनको त फाइदा भनेर धेरै भएन नि। त्यस्तोमा चाहिँ कस्तो हामीले त्यो रिस्क चाहिँ हामी अलिकति कहिलेकाहीँ चाहिँ लिन सकिन्न। अब इमर्जेन्सीहरूमा त हामीले गर्ने पर्ने हुन्छ, किनभने अपरेसन नगरिकन ज्यान यतिकै नै जाने अवस्था छ भनेदेखि त हामीले अपरेसनमा जाने पर्ने हुन्छ। त्यही भएर मैले अघि पनि भने इलेक्टिभ र इमर्जेन्सी केसेसमा अलिकति फरक पर्छ। इलेक्टिभ केसेस भनेको चाहिँ जुन चाहिँ तुरुन्तै आकस्मिक हिसाबमा गर्नुपर्ने छैन भनेदेखि चाहिँ सकेसम्म मुटुमा समस्या छ र अपरेसन गरेर उहाँलाई पेट त्यो उहाँको जुन मूल अपरेसन गर्नुपर्ने समस्या हल त्यति नभइकन झन् मुटुको समस्याहरू बढ्ने भन्ने त्यस्तो क्रम देखेको छ भनेदेखि चाहिँ सकेसम्म अपरेसन चाहिँ हामीले केही समय उहाँको मुटुको त्यो सुधार नभएसम्म केही समय थाती राख्न चाहिँ मिल्छ। त्यही भएर हामीले मुटुको समस्यालाई चाहिँ सकेसम्म एउटा इक्जाम्पल के राख्न खोजेँ भने ल्याप्रोस्कोपी प्रविधिबाट गर्दाखेरि कहिलेकाहीँ त्यो हर्नियाकै अपरेसन राखौँ, त्यसको ल्याप्रोस्कोपी प्रविधिबाट गर्दाखेरि कहिलेकाहीँ अपरेसन सुरु गर्ने बेला एकैचोटि चाहिँ मुटुको धड्कनै स्टप भइदिने, त्यो ल्याप्रोस्कोपीको त्यो CO2 को चाहिँ इफेक्ट केही समथिङ होला, त्यो एकैचोटि मुटुको धड्कनै स्टप भइदिने र एउटा चाहिँ नि आर्टिफिसियल एउटा चाहिँ नि पम्पिङ गरेर मान्छेको होइन मुटुलाई चलायमान बनाउन पर्ने हुन्छ। मान्छे झन्डै एक प्रकारले एक्सपायर हुन्छ। त्यसले गर्दा कहिलेकाहीँ ल्याप्रोस्कोपी प्रविधि पनि अलिकति रिक्सी हो कि त्यो मुटुको पेसेन्टलाई सम्भावित मुटुको पेसेन्टलाई सानो एउटा इसिजीमा अलिकति मात्रै खराब छ, मुटु खासै बिग्रेको होइन, तर ल्याप्रोस्कोपीमा त्यो खालको चाहिँ टेक्निकली गल्ती भएको अथवा टेक्निकली त्यो समस्या आएकोले अपरेसन पनि क्यान्सल गर्नुपर्ने जरुरत नै हुन्छ कहिलेकाहीँ होइन। कहिलेकाहीँ हुनसक्छ तर एकदमै रेयर हो, लाखौँमा केही 2-3 जनालाई मात्र हुनसक्छ। त्यो बेला चाहिँ ओपन सर्जरी गरेर नि पछि चाहिँ बिरामीको निको भएको अवस्थाहरू छ एकदम हो। यो चाहिँ किनभने जुन हामीले अघि पनि हामीले अलिअलि कुरा भयो, हामीले जुन हामीले ग्यास भित्र पेटमा फुलाउने गर्छौँ, त्यो फुलाउँदाखेरि सुरुमा चाहिँ मुटुको चालहरू घट्न सक्ने, किनभने जुन पेटमा हुने कहिलेकाहीँ जुन हामीले भेगस नर्भ भन्छौँ जुन त्यो नसाहरूको तर्फबाट त्यो 81 फुल्दा ओर्दा चाहिँ मुटुको चालहरू घट्ने चाहिँ कतिकोमा देखिन्छ भने, र कतिजनाको चाहिँ मुटु नै बन्द हुन सक्ने सम्भावना पनि रहन्छ। तर त्यो पनि कस्तो छ भने एकदमै रेयर हो, धेरै कमन कुरा चाहिँ होइन यो। तर त्यसको लागि पनि हाम्रो होल टिम नै अब हेर्नुहोस्, अब हामी त अब तल्लो पेटतिर गरिरहेको हुन्छौँ, यो चाहिँ हाम्रो एनेस्थेसिया डिपार्टमेन्टबाट बढी हेरिरहेको हुनुहुन्छ र तर त्यसको लागि पनि टिम चाहिँ प्रिपेयर्ड चाहिँ हुन्छ होइन। अब त्यो सबैलाई हुन्छ भन्ने कुरा चाहिँ होइन, तर प्रिपेयर्ड चाहिँ त्यति बेला पनि हुन्छ। अब हेर्नु भविष्यमा हुने कुराहरू सबै हाम्रो हातमा हुँदैनन्। अब त्यस्तो कुरामा चाहिँ कस्तो भने हामीले एक्सपेक्ट चाहिँ गरिरहेको हुन्छौँ, टिम चाहिँ प्रिपेयर्ड हुन्छ, तर हुन सक्ने सम्भावना हेर्नुहोस् कहिले गर्नुपर्ने त हुन्छ हेर्नुहोस्। भगवानलाई पनि विश्वास गरेर उपरवालेकै भर भन्यो अनि सुरु गर्यो होइन अपरेसन। एनिवे डाक्टर साहब, जस्तो चरक मेमोरी हस्पिटलमा यी अहिले हामी जति कुरा गरिरहेको छौँ यो खालको सुविधा चाहिँ यहाँले दिएर अपरेसन गरिरहनु भएको छ है? हजुर एकदम। अब अहिले चाहिँ कोभिडको बेला यहाँले अपरेसन गर्दाखेरि ऱ्यान्डमली नै अपरेसन अब गरिदिउँ भन्ने भएको छ कि PCR टेस्ट गराइरहनु भएको छ? हजुर, अब अहिले चाहिँ कस्तो नि हाम्रो हस्पिटलले नै कोरोनाकै बिरामीहरू पनि अलि लिइराख्नु भएको छ। अब यो चाहिँ PCR टेस्टको बारेमा चाहिँ के छ भनेदेखि पहिला सुरुमा चाहिँ झन् इलेक्टिभ जुन अघि पनि हामीले कुरा गऱ्यौँ नि, कोरोना जुन सुरुमा आयो, सुरुमा आउँदाखेरि चाहिँ इलेक्टिभ केसेसहरू नै सबै नै बन्दै गर्ने, किनभने कोरोनाको बारेमा खासै सबैलाई त्यो जानकारी नहुँदाखेरि भर्खर सुरुमा आउँदाखेरि चाहिँ सबै नै इलेक्टिभ केसेसहरू नै संसारभर नै झन् बन्द नै गर्न खोज्नु भएको थियो, इमर्जेन्सी हिसाबमा मात्रै गएको थियो। तर अब जति यो कोरोनाको समस्या लम्बिँदै गएको छ त्यही अनुसार, किनभने कोरोना मात्रै हेर्नुहोस्, बिरामीलाई कोरोना मात्र हुने होइन, मान्छेहरूलाई त्यो बाहेक धेरै नै त्योभन्दा अगाडिकै धेरै नै समस्याहरू नै भइरहेको हुन्छ नि। अब त्यो कारणले गर्दाखेरि कस्तो नि इलेक्टिभ केसेसहरू चाहिँ हुन थालिसकेको छ। अब हामीले यो PCR को टेस्टमा चाहिँ कस्तो छ भने हामीले इमर्जेन्सी परेको बेलामा चाहिँ हामीले, किनभने इमर्जेन्सीमा चाहिँ हामीले घन्टौँभित्र नै अपरेसन गरिहाल्नुपर्ने हुन्छ, त्यस्तोमा चाहिँ हामीले अहिले PCR गरिरहेको छैनौँ। तर कस्तो छ भने यो PCR गर्नुपर्ने कारण के छ भनेदेखि एक त हामीले जुन PCR गर्दाखेरि बिरामी अपरेसन गर्दाखेरि बिरामी अस्पतालमा कमसेकम अब अपरेसन अनुसार 5 देखि 7 दिनसम्म, साधारण अरू अपरेसनहरू गर्दाखेरि 1-2 हप्तासम्म त अस्पतालमै बसिरहनु भएको हुन्छ एक। त्यो हुँदा चाहिँ अर्को चाहिँ कस्तो छ भने जुन हामीले बेहोस पारेर गर्ने अपरेसनहरू हुन्छ त्यो हुँदाखेरि चाहिँ जुन हामीले कृत्रिम श्वास प्रश्वासको लागि चाहिँ बिरामीको के अरे सासको नलीमा चाहिँ पाइप लगाएको हुन्छ,
त्यो हुँदाखेरि चाहिँ कस्तो छ नि बिरामीको खोकीहरूबाट र मुखबाट चाहिँ जुन त्यो कोरोना भाइरस जुन हाम्रो फोक्सोतिर र सासको नलीतिर बसिरहेको हुन्छ त्यहाँबाट चाहिँ त्यो थुकको थोपाहरू चाहिँ बाहिरतिर निस्किन सक्ने सम्भावना बढी हुन्छ। हामी चाहिँ ड्रपलेट बढी निस्किने चाहिँ बढी चान्सेसहरू हुन्छ। त्यो हुँदाखेरि जुन अपरेसन हाम्रो फेरि एउटा सानो कोठामा हुन्छ, सानो भन्नाले लिमिटेड कोठामा हुन्छ, त्यो हुँदाखेरि चाहिँ कस्तो छ नि त्यहाँ टिममा त्यो अपरेसन गर्ने बेलामा भएको सबैजना नै टिम चाहिँ त्यहाँ एक्सपोज हुन सक्ने सम्भावना पनि बढी हुन्छ कि। अब त्यो कारणले गर्दाखेरि र त्यसपछि जुन हामीले अपरेसन गरिसकेपछि राख्ने जुन पोस्ट अप को ठाउँहरूमा अरू बिरामी पनि हुनुहुन्छ, त्यही भएर त्यो एक्सपोजर चाहिँ नहोस् भन्ने हिसाबमा हामीले पिसिआर टेस्ट चाहिँ सकेसम्म हामीले इलेक्टिभ हिसाबमा जुन इमर्जेन्सी नभइकन अपरेसन गर्ने बिरामी चाहिँ सकेसम्म कोरोना नदेखिएको भए हामीले चाहिँ ढुक्कको हिसाबमा, ढुक्क भनेर हामीले सतर्कतामा कम होइन तर उहाँको चाहिँ अहिलेसम्म त्यो टेस्ट कम के अरे पोजिटिभ आएको छैन भन्ने हिसाबमा चाहिँ हामीले गर्ने हो होइन। त्यसमा चाहिँ सतर्कता अलिकति चाहिँ गर्ने हो। तर अर्को चाहिँ कस्तो छ भनेदेखि इमर्जेन्सी केसमा चाहिँ हामीले आफ्नो फुल प्रिपरेसनका साथै गर्छौँ। इभन इलेक्टिभ केसेसमा पनि किन अहिले हेर्नुहोस् पिसिआरको पनि अवस्था कस्तो छ भनेदेखि आज नेगेटिभ आयो भने पनि उहाँको कति दिन अगाडि एक्सपोजर भएको वा एक्सपोजर नभए पनि केही समयमा पछि फेरि पनि पोजिटिभ आउन सक्ने सम्भावना अझै पनि रहन्छ। त्यही भएर त्यो पिसिआर नेगेटिभै भए पनि हामीले सतर्कतामा चाहिँ कम गर्ने चाहिँ छैन। त्यही भएर अहिले चाहिँ हामीले के रहेछौँ भने मैले त्यसलाई फेरि छुट्याएँ। अब अहिले हामीले कस्तो छ भने इलेक्टिभ केसेसको लागि पनि सकेसम्म पिसिआर चाहिँ गर्छौँ र कति कुराहरूमा चाहिँ कस्तो नि छातीको एक्सरे सहित कतिको उहाँहरूको लक्षणहरू अझै पनि देखेको छ भनेदेखि चाहिँ छातीको पनि सिटी स्क्यानै गरेर पनि हामीले अपरेसनतिर जाँदैछौँ। अब इमर्जेन्सीमा चाहिँ हामीले सतर्कता त्यति नगरेर पनि हामी पहिला अपरेसनतिर जान्छौँ सतर्कताको साथ। इलेक्टिभ केसेसमा चाहिँ सकेसम्म पिसिआर गरेर वा चाहिँ त्यो छातीको एक्सरे र सिटी स्क्यानै गरेर पनि हामीले अपरेसनतिर जाँदैछौँ। डाक्टर साहब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ, के भन्नुहुन्छ फाइनल्ली? सो अहिले भन्नुपर्ने चाहिँ सबभन्दा पहिला त तपाईँलाई धन्यवाद, मलाई यहाँ आएर आफ्नो पोखरा न्युजको च्यानलको तपाईँको यो प्रोग्राम थ्रु बोल्न दिनुभयो, त्यसको लागि म पहिला धन्यवाद दिँदैछु। अर्को चाहिँ हामीदेखि यहाँ प्रोग्राम हेरिरहनु भएको सबै दर्शकवृन्दलाई चाहिँ अहिले चाहिँ अब कोरोनाको यस्तो महामारीको अवस्थामा सकेसम्म सतर्क भएर बस्नु होला भन्ने सुझाव दिन्छु र अपरेसन गरी अब सकेसम्म तपाईँहरू कसैलाई पनि अपरेसन चाहिँ गर्नु नपरोस्, तर गर्नु परेमा सल्लाहहरू लिनको लागि हामी छौँ। परेको सतर्कता साथ अपरेसनको लागि हामी त्यही अनुसार तयारी गर्न सकिन्छ। थ्याङ्क यू सो मच डाक्टर साहब फर योर स्पेसल टाइम एन्ड वेल डिस्क्रिप्सन। हजुर, थ्याङ्क यू मच मोर। हस्, थ्याङ्क यू। दर्शक आज हामीले कुराकानी गऱ्यौँ जनरल सर्जन शल्य चिकित्सक अपरेसन गर्ने डाक्टर साहबसँग कुराकानी गऱ्यौँ कि कति प्रकारका अपरेसनहरू कस्तो अवस्थामा गर्नुपर्छ र त्यसका सतर्कताहरू र गर्नुपर्ने जरुरतको विषयमा परिचर्चा गऱ्यौँ। अर्को अङ्कमा हामी कुनै फरक डक्टरसँग कुरा गर्छौँ, कुनै रोग विषयमा रहेर कुरा गर्छौँ। आफ्नो स्वास्थ्यको एकदमै केयर गर्नु होला, पानी बढी पिउनु होला र कोभिडको बेला छ यो बेला तातो पानी अलिकति बढी पिउने गर्नुहोस्। तातो पिरो भन्दा पनि तातो पदार्थहरू, बिस्तारै जाडो पनि लाग्नु लागेको छ, तातो पदार्थहरू पिउने गर्नुहोस्। स्वास्थ्यको एकदमै केयर गर्नुहोस्। आफ्नो शरीरको रोगसँग लड्ने क्षमता बढाउनु होला। तरकारी फलफुलमा बढी प्राथमिकता दिनुहोस्। तपाईँ माछा मासुमा प्राथमिकता बढी दिनुहुन्छ, तर तरकारी फलफुललाई चाहिँ अलिकति धेरै मानिसले बिरामी भएको बेला मात्रै फलफुल खाइदिने, अरू बेला फलफुल खाने बानी चाहिँ नगरिरहेको पाइन्छ। आम समाजमा त्यो रिसर्च गऱ्यो भने धेरै त्यो कुराहरू पाइन्छ। त्यसैले तपाईँ फलफुल तरकारीलाई पनि अलिक विशेष प्राथमिकता खाने गर्नुहोस्। स्वास्थ्यको एकदमै केयर गर्नुहोस्। आजको अङ्कबाट म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु। हेर्दै गर्नुहोस् पोखरा न्युज। नमस्कार।